सगरमाथा विश्वको सर्वोच्च शिखर जहाँ पुग्ने सपना हरेक साहसीको हुन्छ। तर के तपाईलाई थाहा छ 8000 मिटर भन्दा माथि एउटा यस्तो ठाउँ छ जसलाई डेथ जोन भनिन्छ। यो यस्तो क्षेत्र हो जहाँ पुगेपछि मानव शरीर बिस्तारै मर्न थाल्छ। यहाँको वायुमण्डलीय चाप समुद्र सतहको तुलनामा केवल 1/3 मात्र हुन्छ, जसले गर्दा अक्सिजनको मात्रा निकै कम हुन्छ। यो उचाइमा मानिस प्राकृतिक रूपमा जीवित रहनै सक्दैन, त्यसैले यसलाई लिथल जोन पनि भनिन्छ। डेथ जोनमा अक्सिजनको मात्रा समुद्र सतहको तुलनामा केवल 33% मात्र हुन्छ। यहाँ सास फेर्नु भनेको जिन्दगीको सबैभन्दा ठूलो युद्ध लड्नु जस्तै हो। अक्सिजनको कमीले गर्दा शरीरका कोशिकाहरू भोकै हुन थाल्छन्, जसलाई हाइपोक्सिया भनिन्छ। त्यसैले यहाँ आरोहीहरूका लागि बोतलको अक्सिजन विलासिता होइन, बाँच्ने आधार बन्छ। जब तपाईँ यो उचाइमा पुग्नुहुन्छ, तपाईको शरीरले असामान्य प्रतिक्रिया देखाउन थाल्छ। अक्सिजनको अभावमा मस्तिष्क सुन्निने HACE समस्या देखिन सक्छ, जसले गर्दा आरोहीहरूले भ्रम देख्ने र गलत निर्णय लिने गर्छन्। अत्याधिक थकान र अङ्गहरूले काम गर्न छोड्ने जोखिम सधैँ रहन्छ। यस्तोमा कतिपय आरोहीलाई समिट फिभरले समात्छ, जहाँ शिखरमा पुग्ने मोहले मानिसले आफ्नो ज्यानको जोखिमलाई पनि बेवास्ता गर्छन्। खतरा छ भन्ने जान्दा जान्दै पनि आरोहीहरू किन रोकिँदैनन् त? यसका पछाडि शिखरमा पुग्ने दबाव, ठूला स्पोन्सरशिप र लगानी, अनि व्यक्तिगत सपना र अहंकार इगो लुकेको हुन्छ। अचेल सामाजिक सञ्जालमा चर्चा पाउने मोहले पनि मानिसहरूलाई आफ्नो क्षमताभन्दा बढी जोखिम लिन प्रेरित गरिरहेको छ। सगरमाथामा अहिलेसम्म 340 भन्दा बढीको मृत्यु भइसकेको छ र करिब 200 शवहरू अझै त्यही छन्। अत्याधिक चिसो र अक्सिजनको कमीले गर्दा यी शवहरू कुहिँदैनन्, बरु वर्षौंसम्म सुरक्षित रहन्छन्। कतिपय शवहरू त आरोहीहरूका लागि बाटो देखाउने ल्यान्डमार्क नै बनेका छन्, जस्तै प्रसिद्ध ग्रीन बुट्स। रेनगो भ्याली यस्तो क्षेत्र हो जहाँ रङ्गी चङ्गी कपडा लगाएका आरोहीका शवहरू जताततै देखिन्छन्। डेथ जोनमा कसैको उद्धार गर्नु लगभग असम्भव जस्तै हुन्छ। पातलो हावाका कारण हेलिकप्टरहरू त्यति उचाइमा सजिलै उड्न सक्दैनन्। एउटा जमेको शव 300 पाउन्डसम्म भारी हुन सक्छ, जसलाई तल झार्न 10 जना शेर्पाहरूले आफ्नो ज्यान जोखिममा पार्नुपर्छ। अक्सर एउटा ज्यान बचाउन खोज्दा धेरैको ज्यान जाने खतरा हुन्छ। सगरमाथा अहिले व्यापारको केन्द्र बनेको छ। अक्सिजन सिलिन्डरको अभाव र कालो बजारी अर्को ठूलो चुनौती हो। आरोहण अनुमति पत्र महँगो हुँदै गएको छ र सगरमाथामा भिडभाड बढ्दो छ। शिखर पुग्ने मुख्य सिजनमा आरोहीहरूको लामो लाइन लाग्ने गर्छ, जसले डेथ जोनमा बिताउने समय र जोखिमलाई अझ बढाउँछ। सन् 1996 को विनाशकारी आँधीमा रब हल र स्कट फिसर जस्ता अनुभवी आरोहीहरूले ज्यान गुमाएका थिए। डेभिड शार्प जस्ता आरोहीलाई कतिपयले सहयोग गर्न नसकी छोडेर जानु परेको थियो, जुन घटनाले ठूलो नैतिक बहस निम्त्यायो। त्यस्तै स्लिपिङ ब्युटी भनिने फ्रान्सिस आर्सेन्टिफको कथाले सगरमाथाको कठोर वास्तविकता झल्काउँछ। शिखरमा पुग्नु गौरवको कुरा त हो, तर के यसका लागि आफ्नो र अरूको ज्यान दाउमा लगाउनु सही हो? डेथ जोनमा मानिसले आफूलाई बचाउने कि अरूलाई सहयोग गर्ने भन्ने गम्भीर नैतिक सङ्कट, मोरल डिलेमाको सामना गर्नुपर्छ। सगरमाथाको महत्वाकांक्षाको वास्तविक मूल्य धेरैले आफ्नो ज्यान दिएर चुकाएका छन्। सगरमाथाले गल्तीलाई कहिल्यै माफ गर्दैन। प्रकृति सधैँ मानव अहंकार भन्दा बलियो हुन्छ। सगरमाथालाई जित्ने कङ्कर मनस्थिति भन्दा पनि प्रकृतिको शक्तिलाई सम्मान गर्ने भावना राख्नु नै बुद्धिमानी हो। अन्ततः शिखरमा पुग्नु ठूलो कुरा होइन, सुरक्षित घर फर्किनु नै वास्तविक सफलता हो।